नमो रत्नत्रियाय वज्रयान सन्देश वज्रयान भलाकुसारी कार्यक्रममा आदरणीय दर्शकवृन्द, धर्ममित्र, कल्याण मित्र, अनुयायी र यजमानहरू, विगत केही दिनदेखि बौद्ध गृहस्थ भिक्षु हुनको निमित्त गर्नुपर्ने लिनुपर्ने प्रवज्याभिषेकको बारेमा केही जानकारी गराएको थिएँ। जब प्रवज्या अभिषेक प्राप्त गरिसकेपछि एकजना गृहस्थ भिक्षु आफ्नो घरमा फर्केर गृहस्थ जीवनमा रहेर गृहस्थ भिक्षुको जीवनमा दिनचर्या बिताउन थाल्छ। त्यसको बारेमा हिजो अस्ति यो 2-3 दिनसम्म बिहानदेखि बेलुकासम्मका क्रियाकलापहरू जुन अभ्यासमा अभ्यस्त हुने गर्छन् त्यो बारेमा जानकारी गराएको थिएँ। र प्रवज्याभिषेकको अवधिमा विभिन्न बुद्ध सम्बन्धी ज्ञानहरू अनि हामीले गर्नुपर्ने अभ्यासहरू र ग्रन्थ सूत्रहरूलाई त्यहाँ चाहिँ जानकारी गराउने, अभ्यस्त पार्ने र अध्यापन गराउने गरेको चाहिँ कुरा म तपाईहरुलाई जानकारी गराइसकेको थिएँ। र अब ती चाहिँ विषयवस्तुहरू मात्रै त्यो बेला मैले भने र आज मैले हिजोको श्रृङ्खलामा भनेको थिएँ भोलि ललित विस्तरको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु भनेर। पक्कै पनि तपाईहरु चाहिँ तयार भएर बस्नु भएको होला। यो युट्युबमा अपलोड गरेको जाने कारणले तपाईहरुले चाहिँ चाहेको बखतमा तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि यो वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रमको श्रृङ्खला 1, 2, 3, 4 गरेर तपाईहरुले एउटा डाइरेक्टरी बनाउनुहोस् र श्रृङ्खला 1 मा के मैले सन्देश र चाहिँ छलफल गरेको थिएँ, 2 मा के, 3 मा के, त्यसै गरेर यो क्रमशः आज चाहिँ जुन 51औं श्रृङ्खलासम्म आउँदाखेरि मैले ललित विस्तरको चाहिँ कुरालाई जानकारी गराउन गइरहेको छु। र केही दिनसम्म सायद चाहिँ म यो ललित विस्तरको बारेमा नै जानकारी गराउनु पर्ने हुन्छ। किन भन्दाखेरि ललित विस्तर सूत्र हामीले सरस्वती पढ्दाखेरि ललित विस्तर सूत्र भनेको यो बुद्ध जीवनी हो। बुद्धको पूर्व जन्मदेखि राजकुमार सिद्धार्थ गौतमको रूपमा जुन जन्मनुभयो र राजकुमार सिद्धार्थ गौतमको रूपमा 29 वर्ष रहँदाखेरि उहाँले के अभ्यास गर्नुभयो, वैवाहिक सम्बन्ध गाँच्नु अगाडि के कस्तो चाहिँ कुरा चाहिँ उहाँले प्रदर्शन गर्नु पर्यो र अनि बुद्धत्व प्राप्त गर्नको निमित्त चतुर्आर्य सत्यको ज्ञान प्राप्त गर्नको निमित्त उहाँले के गर्नुभयो, यी आदि इत्यादि कुराहरू यसमा छर्लङ्ग एउटा विवरणात्मक प्रस्तुति गरेको हामीले ललित विस्तरमा हामीले सरस्वती पढ्दाखेरि पाउँछौँ हो। तर यो ललित विस्तर सूत्रलाई हामीले गहिरिएर जाने हो भने यो एकजना विद्यार्थी, इतिहासको विद्यार्थी जसले यो ललित विस्तरमा बुद्ध जीवनी भेटाउन सकिन्छ, अनि जुन बोटानीको विद्यार्थी छ भने जुन वातावरणमा लुम्बिनी वनमा राजकुमार सिद्धार्थ गौतम जन्मनु भयो, त्यो जन्मेको बेलामा त्यहाँ भएको बोट बिरुवाहरू के छ, त्यसको सुगन्धहरू कस्तो आइराखेको छ भनेर यसमा वर्णन गरेको छ। चराचुरुङ्गीहरू के कस्ता चराचुरुङ्गीहरू थिए, जीव जन्तुहरू के कस्ता थिए, तिनीहरूको आनी बानी स्वभाव कस्तो थियो। त्यसकारणले यो एनिमल साइन्स पढ्नेहरूको निमित्त पनि अति उपयोगी हुने गर्छ। त्यसै गरेर यो ललित विस्तर सूत्र र बोटनिकल चाहिँ स्टुडेन्टहरूलाई पनि अति नै उपयोगी हुने गर्छ। त्यसै गरेर ललित विस्तर सूत्र चाहिँ के भन्दाखेरि जियोलोजिकल स्टुडेन्टहरूको निमित्त पनि यो चाहिँ महत्त्वपूर्ण हुने गर्छ। अब ललित विस्तर सूत्रमा वर्णन गरिएका कुराहरू अहिले जुन लुम्बिनी वनमा जुन उत्खनन जुन गरिराखेको अवस्थामा अथवा त्यो बेला वर्णन गरिएको बोट बिरुवाहरू अहिलेको लुम्बिनी वनमा छ कि छैन, त्यो बेला वर्णन गरिएका जीव जन्तु र चाहिँ पशु पक्षीहरू अहिलेको वातावरणमा त्यहाँ छ कि छैन, यसले एउटा चाहिँ के भन्दाखेरि
ललित बस्तर सूत्रले त्यो बेला अर्थात् चाहिँ 623 ईसा पूर्वदेखि अहिलेको अवस्थासम्म, यसो भन्दाखेरि 2644 वर्षभित्र अगाडि र अहिलेको अवस्थामा त्यहाँको वातावरण कस्तो छ, त्यहाँको चाहिँ बोटानिकल जुन बोट बिरुवा फुलहरूको अवस्था चाहिँ मा के भिन्नता आयो, जीव जन्तुमा के भिन्नता आयो, अनि आर्कियोलोजिकल एक्सक्याभेसन पुरातात्विक उत्खननबाट त्यो तात्कालीन अवस्थामा वर्णन गरेको ललित बस्टरको चाहिँ विवरण अनुसारको वस्तुहरू अहिले भेटाए कि भेटाएन, यो सबै कुरा यो ललित बस्तर सूत्रले हामीले जानकारी दिने गर्छ। र तपाईलाई थाहा छँदैछ, जब माया देवी माइती जानको निमित्त लुम्बिनी वन हुँदै गइराख्यो, त्यो बेला लुम्बिनी वन भन्नुको सट्टामा पनि त्यो तत्कालीन अवस्थामा रुमन देही भनेर भन्ने गरिन्छ। पछि यसको नाम लुम्बिनी रहन गयो। र जुन लुम्बिनी वनबाट गइराखेको बेलामा त्यहाँ चाहिँ जुन पोखरी छ, त्यो पोखरीमा नुहाएर पिपलको बोटमा यसरी चाहिँ आड लिएको अवस्थामा सिद्धार्थ राजकुमार गौतमको स्वरूपमा बालकको जन्म भयो। अनि भनेपछि नुहाउना साथ जुन चाहिँ एकदम साधारण स्वरूपमा राजकुमारको जन्म भयो। कुनै पीडा, त्यति प्रसव पीडाहरू चाहिँ बेहोर्नु परेन। किन भन्दाखेरि जुन फोटोहरू त्यो चाहिँ ललित बस्टरको आधारमा सृजना गरिएको छ, ललित बस्तर सूत्रलाई हामीले पढ्दाखेरि देखिन्छ। भनेपछि त्यो नुहाएको पोखरीमा पक्कै पनि नर्मल डेलिभरी गराउनको निमित्त अति उपयोगी अहिले चाहिँ मानिने यो एकदम कम डोज दियो भने इर्गोमेट्रिन भन्ने एउटा केमिकल छ, त्यो इर्गोमेट्रिनले नर्मल डेलिभरी गराउँछ। तर बढी भयो भने त्यसले एबोर्सन गराउँछ फेरि। अब यो चाहिँ त्यो पोखरीमा यो इर्गोमेट्रिन जस्तै चाहिँ केमिकल भएको छ कि, किन भन्दाखेरि पोखरीमा नुहाउँदाखेरि नुहाउना साथ प्रसव व्यथा भएर अनि साधारण रूपमा कुनै पनि चाहिँ दुःख पीडा त्यति साह्रो नभइकन नर्मल डेलिभरी चाहिँ एउटा बालक जो चाहिँ यो के भन्दाखेरि राजकुमारको स्वरूपमा जन्मनु भयो। भनेपछि यी कुराहरूलाई चाहिँ हामीले यो ललित बस्तर सूत्रमा हामीले चाहिँ पाउन सकिन्छ। अब यसको अलावा ललित बस्तर सूत्र भनेको हामीले के भन्न सकिन्छ भन्दाखेरि यो तुसिता भुवनमा रहनुहुँदा देव देवताहरूको जगत कल्याण गर्ने, उद्धार गर्ने, यो लोकमा आउनुहोस् भन्ने अनुरोध गरेको आधारमा माया देवीको गर्भमा प्रवेश गरेर जन्म लिएको भन्ने यो चाहिँ अर्थात् चाहिँ के भन्दाखेरि राजकुमारको रूपमा जन्मनु अगाडिका जुन चाहिँ बुद्धको चाहिँ जीवनीदेखि लिएर राजकुमारको रूपमा जन्मनु भएको र दरबारभित्रको जुन चाहिँ दरबारिया शौक र भोग विलासमा चाहिँ बिताउन बाध्य पारिएको र बाध्य भएको र चाहिँ अनि जुन चाहिँ महापरिनिष्क्रमण गरेर दरबारलाई त्याग गरेर यो चाहिँ चट्टो आर्य सत्यको खोजीमा, बुद्धत्वको खोजीमा लाग्दा लाग्दै 29 वर्षमा को कसरी बितायो भन्ने कुरादेखि लिएर बुद्धत्व र परिनिर्वाणसम्मको जुन जानकारी यो ललित बस्तर सूत्रमा पाउन सक्नुहुन्छ। सूक्ष्म चाहिँ के पनि पाउन सकिन्छ भन्दाखेरि ललित बस्तर सूत्र चाहिँ अनुसार जुन संक्रमण भन्ने शब्द एउटा छ, संक्रमण भन्ने शब्द कुन बेला प्रयोग भयो भनेपछि शाक्यमुनि बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि म बुद्ध भएँ भनेर हाँस्नु पुग्नुभयो, खुसी हुनुभयो। अनि उहाँलाई चाहिँ एउटा के भन्दाखेरि झल्यास चाहिँ फेरि चाहिँ सम्झना पनि भयो, यदि मैले बुद्धत्व प्राप्त गरेको भए म यसरी खुसी हुने नै थिएन, किनभने मध्यम मार्ग पहिले भएको थियो। अनि त्यसपछि जुन 49 दिनसम्म 7 प्रकारले
एक हप्ताको ध्यान समाधिमा बस्नुभयो, त्यो प्रक्रियालाई संक्रमण भन्ने गरिन्छ। अब यसलाई अहिलेको भाषामा भन्ने हो भने संक्रमणलाई के भन्ने त अब मोनिटरिङ भन्नु पर्यो, अनुगमन भन्नु पर्यो। अनि अझ चाहिँ अहिलेको भाषामा चाहिँ यो बौद्ध भाषामा भन्ने हो भने यसलाई पुरस्चरण भनेर भन्नु पर्यो। जे जति हामीले सिक्छौँ त्यो सिकेको हामीले कसरी प्राप्त गरेको छ, त्यो वास्तविक स्वरूपमा हामीले प्राप्त गर्न सक्यो कि सकेन भन्ने कुरा अनुगमन गर्ने कार्यलाई संक्रमण भनेर हामीले बोध गर्न सकिन्छ। अब त्यस कारणले के भन्दाखेरि यो ललित विस्तर सूत्रको सन्दर्भमा हामीले विविध समयमा विविध कुराहरू चाहिँ भएको जानकारी मैले चाहिँ तपाईहरुलाई दिने प्रयास गरेको थिएँ र ललित विस्तर सूत्रलाई समय सापेक्ष रूपमा यो चाहिँ भोट भाषामा, चिनिया भाषामा यसलाई विभिन्न समयमा अनुवाद गरेका छन् र यो अनुवाद गर्ने क्रममा 221 यो चाहिँ ईस्वी सम्मतमा, 261 ईस्वी सम्मतमा, 308, 420, 479 ईस्वी सम्मत र चाहिँ 683 ईस्वी सम्मतमा यो चाहिँ भोट भाषा र चाइनिज भाषामा अनुवाद भएको यो ललित विस्तर सूत्र देख्न सकिन्छ भने ललित विस्तर सूत्रको चाहिँ कुरा गर्दाखेरि यो तेस्रो यो चाहिँ के भन्दाखेरि यो बीसी क्राइस्ट को जन्म हुनुभन्दा 623 वर्ष अगाडि अर्थात् यो 623 बीसीमा भएको घटनाक्रमलाई अनि यो कहिले लेखिएको भन्ने अहिलेसम्म हामीले अनुमान गर्न सकिन्छ भन्दाखेरि तेस्रो यो बीसी मा थर्ड बीसीमा यो लेखिएको हो कि भनेर हामीले अनुमान गर्न सक्ने अवस्था आउँछ। अब यो ललित विस्तर सूत्रलाई जिनमित्र, दानशील, मुनि वर्मा, एसे गुरु, यो विभिन्न गुरुहरूले त्यो बेलामा चिनिया भाषा र तिब्बतन भाषामा अनुवाद गरेको हामीले पाउन सक्छौं। अब यसरी कुरा गर्दाखेरि ललित विस्तर सूत्रले एउटा हामीलाई के जानकारी दिन्छ भन्दाखेरि यो मानव भन्ना पनि महामानवको रूपमा कसरी हामीले बुद्ध ज्ञानलाई प्राप्त गरेर अगाडि जान सकिन्छ, यो महत्त्वपूर्ण ज्ञान हामीले पाउन सकिन्छ भने अनि जति सुकै दरबारिया सुख शैल दिए तापनि चक्रवर्ती राजा हुनुको साथो गृह त्याग गरेर कसरी बुद्धत्व प्राप्तको क्षणमा अगाडि बढ्यो भन्ने कुरा पनि यसबाट जानकारी पाउन सकिन्छ। त्यसकारणले ललित विस्तर सूत्र भनेको यो इतिहासको विद्यार्थीको निमित्त सरस्वती पढेपछि ललित विस्तर सूत्र हामीले पाउन सकिन्छ। एन्थ्रोपोलोजिकल स्टडिज गर्ने विद्यार्थीको निमित्त यो शाक्य मुनि सिद्धार्थको गौतमको जीवनी पूर्वदेखि लिएर शाक्य मुनि बुद्ध हुँदासम्मको जीवनी र त्यो वातावरणलाई यो भित्र हामीले अध्ययन गर्दाखेरि एन्थ्रोपोलोजिकल अध्ययन पनि गर्न सकिन्छ। त्यसै गरेर अनि बटनीको बोट बिरुवाको विशेषज्ञ हुन चाहनेहरूको निमित्त तत्कालीन अवस्थामा यो ललित विस्तर सूत्रमा वर्णन गरिएका फूल, बोट बिरुवाहरू जुन लुम्बिनी बगैँचाको र अहिलेको परिस्थितिमा के भिन्नता छ, त्यो बेलाको फूल, बोट बिरुवा अहिले छ कि छैन भनेर अध्ययन गर्न सकिन्छ। त्यसै गरेर पशु पन्छीको त्यो बेलाको लाइफस्टाइल के छ र अहिलेको लाइफस्टाइल के छ, यो लाइफ साइन्स पनि हामीले यसबाट लिन सकिन्छ भने अनि आर्कियोलोजिकल स्टुडेन्ट्सहरूको निमित्त त्यो बेलाको आर्टिफ्याक्ट्स बारे जुन ललित विस्तर ग्रन्थमा वर्णन गरिएको छ, अहिले जुन यो एक्सकेभेसन हुँदाखेरि त्यो पत्ता लागेकोमा
अब कति चाहिँ के पत्ता लगाउन बाँकी छ, अझै एक्सक्याभेसन गर्न सकिन्छ भन्ने ज्ञान पनि यो ललित विस्तार सूत्रले दिन्छ। त्यसकारणले समग्रमा यो सम्पूर्ण व्यक्तिहरूको निमित्त नै ललित विस्तार सूत्र एउटा ज्ञानको भण्डार हो। र यो भन्दै गर्दाखेरि शाक्य मुनि बुद्धको जीवनी, प्रत्येक बुद्ध, सम्यक सम्बुद्ध र श्रावक बुद्धको स्वरूपमा पनि हामीले वर्णन गर्न सकिन्छ, पाउन सकिन्छ। जुन अहिलेको परिस्थितिमा थेरवादी बुद्ध भनेर पनि भन्न चाहिँ सक्ने वातावरणमा उहाँले काम गर्नुभएको छ, महायानी बुद्ध भनेर भन्ने चाहिँ सन्दर्भमा पनि उहाँले काम गर्नुभएको छ भने वज्रयानी बुद्धको स्वरूपमा पनि काम गरेको कुरालाई यो ललित विस्तार सूत्रले बढीभन्दा बढी जानकारी प्राप्त गर्न सकिन्छ। आज मैले ललित विस्तार सूत्रको समग्रमा ललित विस्तारभित्र के छ भनेर जानकारी दिएँ। भोलिबाट क्रमशः ललित विस्तार सूत्रको यो एउटा एउटा च्याप्टरलाई लिएर तपाईहरुलाई यसरी नै इलेबोरेटेडली, यसरी नै चाहिँ यो सन्देश र भलाकुसारी कार्यक्रम हो, यसलाई चाहिँ भलाकुसारी गर्दै तपाईहरुलाई ललित विस्तार सूत्रको समग्रमा जानकारी दिने प्रयास गर्नेछु। आजलाई म यति नै मा चाहिँ आजको कार्यक्रमलाई बन्द गर्न चाहन्छु। यो सम्पूर्ण विद्यार्थीहरूलाई काम लाग्ने भएकोले तपाईहरुले अरूलाई पनि जानकारी दिनुस् र श्रृङ्खला 1 देखि आज चाहिँ सम्म आइपुग्दाखेरि 51औं श्रृङ्खला चाहिँ भएको छ। जुन 51औं श्रृङ्खला सम्मको जानकारी तपाईले एउटा डायरी बनाएर राख्नु भएको सन्दर्भमा तपाईलाई जुन च्याप्टर जहिले चाहिन्छ त्यो बेला यो चाहिँ वज्रयान सन्देश वज्रयान भलाकुसारी कार्यक्रम युट्युब खोलेर तपाईले हेर्न सक्नुहुन्छ भन्ने अरूलाई जानकारी दिएर अरूको लागि पनि सहयोगी बन्नुहोस् र युट्युब हेरेर राजेन्द्र मान बज्राचार्यलाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम।